नेपालमा कसरी संसदीय व्यवस्थाको सुरुवात भयो? संसदीय व्यवस्थाले जनताको चाहना अनुरूप काम गर्न सक्यो कि नै? बेलायतमा संसदीय व्यवस्था कसरी मौलाइरहेको छ? यो व्यवस्था नेपालको सन्दर्भमा सफल या असफल भन्ने विषयमा आजको भिडियोमा केही कुराहरू लिएर आएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। संसदीय प्रजातन्त्र एक जनमुखी शासन प्रणाली भएकोले आजको प्रजातान्त्रिक युगमा यसको महत्त्व दिनानुदिन बढ्दै गएको पाइन्छ। संसदीय शासन प्रणालीमा लोक कल्याणकारी कार्य हुने भएकोले तथा यसको शासन व्यवस्था जनता माझबाट चुनिएर आएका जनप्रतिनिधि मार्फत हुने भएकाले संसदीय झन लोकप्रिय हुँदै गएको छ। बेलायतमा संसदीय व्यवस्थाको सफलताको लामो अनुभवबाट धेरै मुलुकले यही ढाँचा र स्वरूपबाट संसदीय प्रणालीलाई अपनाउन पुगेका छन्। तर नेपालको सन्दर्भमा के त? प्रश्न गम्भीर छ। संसदीय प्रणाली एक प्रजातान्त्रिक व्यवस्था मानिन्छ, तर यसको सुरुवातदेखि नै नेपालका लागि यो एक अभिशाप सिद्ध भएको छ। नेपालमा यसको जन्म करिब 74 वर्ष अगाडि भएको मानिन्छ। श्री 3 महाराज प्रधानमन्त्री तथा मार्शल पद्मशमशेरले नेपालमा यसको जग हाल्ने कोसिस गरेका थिए। नेपालमा संसदीय प्रणालीको जग हाल्न भारतबाट पनि यसका जानकारहरू आएका थिए। नेपालीहरूले चाहेर यो नेपालमा आएको थिएन। यसको मस्यौदा तयार गर्न भारतबाट प्रकाश गुप्ताको नेतृत्वमा रघुवीर सिंह र रामबुग्र सिंहहरू आएका थिए। यसमानेमा संसदीय प्रणाली नेपाली माटोको उत्पत्ति थिएन। त्यसै कारणले 70 वर्षभन्दा बढी समयसम्म यसको अभ्यास हुँदा पनि यसले नेपालमा जरा गाड्न नसकेको देखिन्छ। अर्को विडम्बना के देखिएको छ भने नेपाल कम्युनिस्ट पार्टीको जन्म हुँदा तत्कालीन एमाले र माओवादी दुवैले सो दलको सैद्धान्तिक दिशा जनताको जनवाद भनेर मानेका थिए। जनताको जनवाद भनेको संसदीय प्रणाली होइन, ठिक उल्टो हो। तर संविधान बन्यो संसदीय प्रणालीको जगमा। उही संसदीय संविधान अन्तर्गत सो पार्टीले निर्वाचन जित्यो र सरकार पनि बनायो। यसबाट के देखियो भने नेपाल कम्युनिस्ट पार्टी पूर्व फर्केको छ भने उभिएको संविधान पश्चिम फर्केको छ। अर्को शब्दमा भन्दा माओवादीले भने जस्तै खसीको टाउको देखाएर कुकुरको मासु बेचिँदैछ। संसदीय प्रजातन्त्रको लोकप्रियतालाई तथा यसको महत्त्व दिनानुदिन बढ्दै जानुको श्रेय बेलायतलाई नै छ। बेलायतको संसदीय प्रणालीलाई हेर्दा त्यहाँ संसदीय सर्वोच्चता पूर्ण रूपले अपनाइएको छ। त्यहाँको संसद कानुन निर्माणको क्षेत्रमा अत्यन्तै शक्तिशाली रहेको छ। बेलायतको संसदको अधिकारलाई आकलन गर्दै यतिसम्म भन्ने गरिन्छ कि संसदले आइनैले लोग्ने मानिस र लोग्ने मानिसलाई आइनै बनाउनु बाहेक सबै काम गर्छ। पार्लियामेन्ट क्यान डु एभ्रिथिङ बट मेक वुमेन अ म्यान एन्ड म्यान वुमेन। शासक ईश्वरले होइन जनताद्वारा निर्माण हुन्छ भन्ने उदाहरण विश्वमा छर्लङ्गै पारिदियो। यस क्रान्तिले जनताको चाहना विपरीत कुनै शासकले शासन गर्न सक्दैनन् भन्ने कुरा साबित गरिदियो। नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टीको स्थापना सँगसँगै नेपालमा 2007 सालपछि राजनैतिक प्रणालीको विकास भएको हो। 2007 सालमा प्रजातन्त्र प्राप्ति सँगसँगै बहुदलीय राजनैतिक व्यवस्थाको सुरुवात भएको पाइन्छ। नेपालको संविधान भनेर विक्रम सम्वत 2004 मा राणा प्रधानमन्त्री पद्मशमशेरले बनाएको कानुन कार्यान्वयन गर्न राजा नमानेपछि बहुदलीय प्रजातन्त्रको बहालीपछि नेपालको अन्तरिम संविधान शासन विधेयक मार्फत शासन गरिएको थियो। 2011 साल फागुन 30 गते राजा त्रिभुवनको मृत्यु पश्चात राजा महेन्द्रले गद्दी आरोहण गरे। राजा महेन्द्रको शासनकाल आएपछि राजनैतिक दल र नेपाली जनतामा शक्ति पृथकीकरण रुचाएनन्। राजामा बढी अधिकार र शक्ति रहने विधि स्थापित गर्दै राजनैतिक दल र जनतालाई कम शक्ति दिने अन्तरिम शासन विधानमा संशोधन गरे र आफू शक्ति केन्द्रमा रहेर शासन सञ्चालनको अभ्यास सुरु गरे। 2015 सालमा नेपाली इतिहासमा पहिलोचोटि आम निर्वाचन भयो र देशको सबैभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेस हुन पुग्यो। 109 सिटमध्ये 74 सिट जित्दै नेपाली काङ्ग्रेस पहिलो पार्टी बन्यो। त्यस्तै संयुक्त प्रजातान्त्रिक पार्टीले 5, नेपाली राष्ट्रवादी गोर्खा परिषदले 19, नेपाल कम्युनिस्ट पार्टीले जम्मा 4 सिट जितेको थियो। यसमा पनि बहुदलको बासना थाहा पाउन सकिन्छ।
2052 सालमा संवैधानिक रूपले व्यवस्था गरेको बहुदलीय संसदीय व्यवस्था 2 वर्ष पनि टिक्न नपाउँदै राजा महेन्द्रले 2017 पुस 1 गतेदेखि राजनीतिक दलमाथि प्रतिबन्ध लगाए र पञ्चायती व्यवस्थाको सुरुवात गरे। बीपी कोइराला असक्षम भनौँ न प्रधानमन्त्री भन्ने आरोप लगाएर भाषण गर्दा गर्दै गिरफ्तार गरे र सम्पूर्ण शासकीय शक्ति आफूमा निहित बनाए। 2019 मा नयाँ संविधान तयार पारियो र त्यही संविधानले सबै अधिकार राजामाथि दिएर दलविहीन पञ्चायती व्यवस्थालाई संवैधानिक रूपमा स्थापित गरियो। 2028 सालमा हृदयघातको कारण राजा महेन्द्रको मृत्यु भयो। 26 वर्ष वीरेन्द्र राजा भएर राजगद्दीमा आसीन भए। 2017 सालको दल प्रतिबन्ध लगाएपछि भारतमा बस्ती आएका बीपी कोइराला राजा वीरेन्द्रले गाउँ फर्क राष्ट्रिय अभियान चलाएपछि स्वदेश आएका थिए। दलविहीन प्रजातन्त्र र बहुदलीय प्रजातन्त्रका विषयमा जनमत संग्रह गर्न सहमति अनुसार 2037 सालमा जनमत संग्रह भयो र दलविहीन प्रजातन्त्रको पक्षमा जनताको जनमत देखियो र दलविहीन प्रजातन्त्र झन दरिलो भएर गयो। 2045 सालमा भारतसँग व्यापार तथा परिवहन सन्धि सम्झौता गर्न पञ्चायती शासकहरू असफल भएपछि नेपालको कमजोर अर्थतन्त्र र अर्थव्यवस्था छरपष्ट भयो। त्यसको पहिलो प्रभाव राजनीतिमा पर्न गयो। त्यही कमजोरीलाई टेकेर 2046 सालमा राजनैतिक दलहरूले जनआन्दोलन गरे र राजा वीरेन्द्रलाई राजनैतिक दलहरूमाथि लगाइएको प्रतिबन्ध फुकुवा गर्न बाध्य बनाए। त्यही आन्दोलनले 20 वर्षसम्म रहेको दलविहीन प्रजातन्त्र 2046 सालपछि फेरि बहुदलीय प्रजातन्त्रको पुनर्स्थापना भयो। 2047 कार्तिक 23 गते नेपाल अधिराज्यको संविधान राजा वीरेन्द्रले घोषणा गरे। त्यसपछि फेरि बहुदलीय संसदीय व्यवस्थालाई स्वीकार गरी राजासहित देशलाई अगाडि बढाए। 5-7 वर्षमा विभिन्न 8-10वटा राजनीतिक दलहरूले सरकार फेरि 30 वर्ष लामो सत्ता स्वादविहीन स्थिति सम्झिँदै सत्तारोहण गरे। 2052 सालसम्म आइपुग्दा बढ्दो राजनैतिक अस्थिरताबीच माओवादीले आफ्नो विभिन्न 40 बुँदे माग राख्दै राजा वीरेन्द्रलाई ज्ञापन पत्र बुझायो। त्यसको चित्त बुझ्दो उत्तर नआएपछि प्रचण्डको नेतृत्वमा संवैधानिक राजतन्त्रलाई स्थापित गर्न जनताको नयाँ जनतान्त्रिक गणतन्त्रद्वारा सम्भव छ भन्दै 1 फागुन 2052बाट जनयुद्ध सुरु भएको थियो। माओवादीहरूको आधारभूमि रोल्पा, रुकुम, जाजरकोट, गोर्खा, सिन्धुली लगायत जिल्लाहरू मानिन्छन्। त्यही जिल्लाहरूबाट प्रहरी चौकीमा हमलाहरू गर्न थालियो। 2058 जेठ 19 गते राजदरबारभित्र ठुलो घटना घट्यो र राजा वीरेन्द्र लगायत उनका सम्पूर्ण परिवारको हत्या गरियो। राजा वीरेन्द्रको हत्यापछि भाइ ज्ञानेन्द्र राजा बने, तर राजनैतिक दलहरू त्यति खुसी थिएनन्। बिस्तारै राजनैतिक दलहरूको अधिकार शक्ति आफू निहित बनाउँदै राजाले 2061 साल 19 गते असंवैधानिक कु गरे। अक्षम प्रधानमन्त्री भनी शेरबहादुर देउवालाई प्रधानमन्त्रीबाट हटाइदिए। देशको सम्पूर्ण शासन आफू मार्फत शक्ति आफैमा निहित हुने भन्दै नेपाल टेलिभिजन, रेडियो नेपालबाट सो घोषणा गरे। सम्पूर्ण शीर्ष नेताहरूलाई आफ्नै गृहमा बन्दी बनाए। फोन र सञ्चारका सम्पूर्ण लाइनहरू काटिदिए। प्रधानमन्त्रीको पद खारेज गरेर मन्त्री परिषदको अध्यक्ष आफै रहेर कसलाई मन्त्री बनाउने हटाउने सबै शक्ति उनैमा केन्द्रित गरे। 2062 साल भदौमा माओवादीले एकपक्षीय युद्ध विराम घोषणा गर्यो। राजाको कु विरुद्ध 7 राजनैतिक दलहरू एक ठाउँमा बसेर संवाद गर्ने वातावरण तयार भयो र राजतन्त्रको विकल्प लोकतान्त्रिक गणतन्त्रको नारा लिएर जनयुद्ध लडिरहेको माओवादी र अरू राजनैतिक दलहरू बीच विभिन्न चरणबद्ध छलफल वार्ता भए। त्यसैको परिणामस्वरूप राजाको शासनको अन्त्यका लागि एक भए। त्यसमा नेपाली काङ्ग्रेस प्रजातान्त्रिक, एमाले, जनमोर्चा नेपाल, सद्भावना पार्टी, मजदुर किसान पार्टी र विद्रोह गरिरहेको नेकपा माओवादी गरी जम्मा 7वटा दलहरूको भारतमा बैठक बस्यो। त्यही वार्ताको परिणामस्वरूप 6वटा पार्टीको एउटा गठबन्धन र माओवादी बीच 2062 मङ्सिरमा 12 बुँदे सम्झौता भयो। त्यसको मुख्य कुरा भनेको माओवादीको युद्ध अन्त्य गर्ने र राजालाई फाल्ने भन्ने सम्झौता केन्द्रित थियो। 2062 चैतदेखि नेपालका प्रमुख दलहरूले लोकतन्त्रको माग गर्दै व्यापक विरोध प्रदर्शन प्रमुख सहरहरूमा हुन थाल्यो। त्यसको दबाव थेक्न नसकेर राजा ज्ञानेन्द्रले प्रधानमन्त्रीमा कार्यकारी शक्ति हस्तान्तरण गर्ने शाही सन्देश राजनैतिक दलहरूलाई सञ्चार माध्यम मार्फत दिए, तर गठबन्धनको तर्फबाट त्यसलाई अस्वीकार गरियो।
माओवादीसँग भएको 12 बुँदे सम्झौता अनुसार राजा नस्वीकार्ने स्थितिमा पुगेका राजनैतिक दल र माओवादी मिलेर फेरि शान्तिपूर्ण विरोध प्रदर्शन भइ नै रह्यो। अन्त्यमा वैशाख 11 गते 19 दिन लामो जनआन्दोलनलाई थेक्न नसकेर राजाद्वारा सम्पूर्ण शक्ति जनतामा निहित हुने भनी घोषणा गर्न बाध्य भए। 2063 सालको जनआन्दोलन सफल भएपछि धर्मनिरपेक्ष राज्य घोषणा र राजाको सेनामाथिको अधिकार खोज्न सर्वसम्मत संसदमा 2/3ले पारित गरे। पछि धर्मनिरपेक्ष माओवादीको काँधमा राखियो र तोप पड्काइयो। त्यो माओवादी पार्टी राजनीतिक मूलधारमा नआउँदै भएको थियो। 2063 पछिको राजनीति जम्मा सत्ता स्वार्थको वरिपरि घुमेको काम जत्तिकै स्पष्ट छ। देश जनताको विकासभन्दा पनि आफू कसरी वडा अध्यक्ष, पालिका अध्यक्ष वा प्रमुख प्रदेश संसद वा सङ्घीय संसद वा मुख्यमन्त्रीको वरिपरि राजनीति घुमिरहेको स्पष्ट देख्न र बग्न सकिन्छ। आज आएर संसदीय व्यवस्था पनि बदनाम भएको छ। राजनीतिक अस्थिरता भएको बखत सांसदहरूको किनबेच व्यापक रूपमा भयो। सत्तामा टिकिराख्न सांसदहरूलाई बैंकक लगिए, कति दिनसम्म होटलहरूमा थुनामा राखिए, कतिपय सांसदहरूले रातो पासपोर्ट बेचेर खाए, त्यसबापत विदेशमा नेपालीको ठुलै बेइज्जत भयो। कतिपय सांसदले सुनको तस्करी गरे, उनीहरू सांसद भएकै कारण मुक्त भए। सांसदहरूले पाउने सुविधा दुरुपयोग व्यापक रूपमा भयो। कतिसम्म भने केही पुरुष सांसदहरूले सुत्केरीले खाने औषधि पनि खाए। कालान्तरमा सांसदको पद खरिद बिक्री हुन थाल्यो। एकजना महिलाले सांसद हुन एमालेका नेतालाई 3 करोड रुपियाँ बुझाएको तथ्य सार्वजनिक भयो। तर त्यसको कहिल्यै खण्डन भएन। त्यसले एक प्रकारको परम्परा नै बसाल्यो। नेपालका धनाढ्य मानिसहरू पैसाकै बलमा सांसद हुने चलन आयो। यो चलनलाई यति स्वाभाविक रूपमा लिइन्छ मानौ यो एउटा सर्वमान्य संसदीय प्रचलन नै हो। वडा अध्यक्ष उठ्न 20 देखि 50 लाख खर्च गर्न नसके टिकट पार्टीले पनि दिँदैन। यो तितो यथार्थ हामी सबै राजनीतिक पार्टीको ठुलो चुनौती हो। चुनाव हुँदै गर्दा मासुभात र बेलुका मापसे भएन भने पार्टीका आफ्नै कार्यकर्ता आउन छोडे। पार्टीका उपल्ला तहका नेतालाई खुसी बनाउन नसकेसम्म टिकट नपाउने नेताको चाकरी र यसम्यान भएन भने माथिसम्म राजनीतिक भविष्यको सपना नदेखे हुने जुन संस्कारको जबरजस्त विकसित हुँदैछ, यसबाट पनि थाहा हुन्छ संसदीय व्यवस्था कति विकृत र खोज भइसकेको छ। राजनीतिलाई पेसाको रूपमा लिने, सरुवा बढुवा तलमाथि सेटिङ, जघन्य अपराधको ढाकछेप, संसद खरिद बिक्री, सरकारमा जान जुनसुकै बात भए पनि हुने अभ्यास भइरहेको छ। आफ्नो नैतिकता कौडीमा बेची खाने, बाहिर एउटा कुरा भित्र अर्को कुरा सेटिङ, हावादारी कुरा, जनतालाई भ्रममा राख्ने, आफू र आफ्नो परिवारको वरिपरि सत्ता सोपान गराउने, फरक विचार र आलोचनात्मक चेतनालाई जबरजस्ती दबाउने, भ्रष्टाचारी र दुराचारीलाई काही चाप्ने अभ्यास थप मौलाइदिछ। सत्य कुरा र अप्ठ्यारा कुरा पार्टीभित्रबाट उठाएरमा त्यसलाई निषेध गर्ने र सत्ता र सरकारको वरिपरि घुमिरहने जुन संसदीय प्रणालीमा अहिले जबरजस्ती मौलाएको यो प्रवृत्ति देश, जनता र स्वयं राजनीतिक पार्टीलाई पनि घातक छ।